Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. ल भन्नुस् त अस्तिको केसमा अस्ति त के भन्यौ पिरियड यति पिरियड फर्स्ट पिरियड सेकेन्ड पिरियड थर्ड पिरियड फोर्थ पिरियड भनेर त्यसरी हामी गर्यौं जनवरी फेब्रुअरी मार्च अप्रिल मे जुन जुलाई यस्तो टाइम बेसिसबाट गर्यौं अब कहिलेकाहीँ त्यसरी नदिएर के भनिदिन सक्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस रिपेयर्स मेन्टेनेन्स डिप्रिसिएसन सुपरभिजन एक्सपेन्सेस विभिन्न एक्सपेन्सेसहरू सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस यो लेभल अफ एक्टिभिटीमा यो छ 20,000 प्रोडक्सन गर्दा यस्तो लाग्यो 40,000 प्रोडक्सन गर्दा यस्तो लाग्यो भनेर दिन सक्छ त्यसको लागि हामीले के भनेका छौं भन्दा एक्जाम्पल अफ भेरिएबल कस्ट भन्दा भेरिएबल कस्टको एक्जाम्पल भन्दा के भनिया हुन्छ डाइरेक्ट मेटेरियल डाइरेक्ट एक्जाम्पल अफ भेरिएबल कस्ट इक्वल्स टु एक्जाम्पल अफ भेरिएबल cost equals to direct material, direct labor, direct expenses हो भनिदिएका हुन्छौँ एक्जाम्पलको कुरो भन्दाखेरि कहिलेकाहीँ यो भनिरहँदा indirect material, indirect wages, indirect expenses are the example of semi variable cost भनेर हामी यहाँहरुलाई भन्छौं लिटरेचरले यही भन्छ तर कहिलेकाहीँ यो नहुन पनि सक्छ डाइरेक्ट मेटेरियल भनेकोलाई सेमी पनि क्वेशनको केसमा सेमी बनाएर पनि आइदिन सक्छ इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट एक्सपेन्सेस भन्ने केसलाई डाइरेक्ट एक्सपेन्सेस भेरिएबल पनि हुन सक्छ यो बारेमा ख्याल गर्न पर्यो त्यसको लागि के गर्न पर्यो भन्दाखेरि यो शेयरिङ भइरहेको छ नि भएको छ नि शेयरिङ हैन भइरहेछ सर एकचोटि डाइरेक्ट मटेरियलमा एक्चुअली अलिकति भन्दैन बुझ्न त बुझे तै पनि जस्तो डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर डाइरेक्ट एक्सपेन्सेस भनेर भन्दा तपाईको पर युनिट बेसिसबाट भेरिएबल कस्ट भनेर हामीले के भन्यौ इफ द इन्क्रिज इन टोटल मेटेरियल इन्क्रिज इन आउटपुट इन्क्रिज इन मेटेरियलको कन्जम्सन पनि बढ्छ तर कस्ट पर युनिटमा नेभर चेन्जेस इन कस्ट पर युनिट नोन एज variable cost example of variable cost is are direct material direct labor and direct expenses हुन् भन्दा यो जति प्रोडक्सन गर्नुभयो त्यति एक युनिट उत्पादन गर्नको लागि 5 युनिट लाग्छ भने हरेकमा 2 युनिट उत्पादन गर्नुभयो भने इन्टु 2 10 केजी लाग्न सक्छ वर्कर्सहरुलाई 1 युनिट उत्पादन गरेको 100 रुपैयाँ दिनुहुन्छ भने 2 युनिट उत्पादन गर्यो भने 200 गयो प्रोडक्सन बढे अनुसार टोटल कस्टमा इन्क्रिज हुन्छ प्रोडक्सन घटाए अनुसार टोटल कस्टमा डिक्रिज हुन्छ तर पर युनिट बेसिसमा चेन्ज हुँदैन भने यसलाई के भन्छौं भेरिएबल कस्ट यो अन्तर्गत मटेरियलहरु लेबरहरु एक्सपेन्सेसहरु जुन डाइरेक्ट भन्छौं तिनीहरु भेरिएबल हुन् यो भनिरहँदा कहिलेकाहीँ डाइरेक्ट मेटेरियल इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट मेटेरियल पनि भेरिएबल बनाएर हामीलाई केस दिइरहेको हुन सक्छ केस के बनाइदिएको हुन सक्छ भन्दा
इन्डाइरेक्ट मेटेरियल पनि डाइरेक्ट बनेको हुन सक्छ। कस्तो बेलामा भन्दा कुन बेलामा भन्दा अब यही नै टेस्ट गरौँ न। यही टेस्ट गर्दाखेरि यसको लागि यो क्वेसन भयो। यसलाई मैले कहाँ लगेँ भन्दा अर्को सिटमा लगेर क्याल्कुलेसन गर्न लागेँ। त्यसको लागि डाइरेक्ट मेटेरियल, इनडाइरेक्ट मेटेरियल आर द एक्जाम्पल अफ सेमी भेरिएबल कस्ट भन्छौँ। अब यसमा इन्सर्ट गर्नुहोस्, इन्सर्ट गर्नुहोस्। यसको लागि 20,000 को केसमा जाउँ। यो 20,000 को लागि अनि यो 40,000 को लागि। यो कस्ट पर युनिट, कस्ट पर युनिट जानुस् न, कस्ट पर युनिट यो बुझ्नुस् है। यो पछि मार्जिनल कस्टिङ, कस्ट भोल्युम प्रॉफिट एनालाइसिस, फ्लेक्सिबल बजेट, मास्टर बजेटमा यो कुरो जोडिएको हुन्छ। अहिले बुझ्नुभयो भने पछि यसलाई सहज हुन्छ। यहाँहरुको लागि सहज बनाउनको लागि यो म गरिरहेँ। भनेपछि कति प्रोडक्सन गर्नुभयो भन्दा लेभल अफ एक्टिभिटी यसमा 20,000 प्रोडक्सन गर्नुभयो। यो 20,000 यसमा कति प्रोडक्सन गरेको कस्ट हो? यो भनेको 40,000 हो। भनेपछि यो 20,000 युनिट, यो 40,000 युनिट। अब यहाँहरुले भाग गर्नुस्। कस्ट पर युनिट निकाल्नको लागि त यहाँहरुलाई थाहा छँदैछ। कस्ट पर युनिट इक्वल्स टु टोटल कस्ट डिवाइडेड बाई, याले लेभल अफ एक्टिभिटी अथवा आउटपुट भन्नुस् न, आउटपुट भनेर भनौँ, अथवा लेभल अफ एक्टिभिटी आउटपुट प्रोडक्सन जे भन्नुस्, आउट प्रोडक्सन पनि यो हुने भयो। त्यसो भए 20,000 प्रोडक्सन गर्नको लागि डियर स्टुडेन्ट एउटा कुरा बुझ्नुहोस्, 40,000 लाग्यो। 20,000 प्रोडक्सन गर्नलाई 40,000 लाग्यो भने एक युनिटलाई कति लाग्यो? 2 रुपैयाँ। कति लाग्यो? 2 रुपैयाँ। 2 है। अब 2 लाग्यो भने यसमा 2 लाग्यो। अब यसमा कति लाग्यो? भाग गरेको है यो। 3 अनि यसमा बोल्नुहोस्। 20,000 डिवाइडेड बाई 1.5। यो किन 2 त्यस्तो देखाएको भन्दा कहिलेकाहीँ यस्तो पनि हुन्छ नि, त्यो ख्याल गर्नु होला। यसमा कति? 50,000 डिवाइडेड बाई 2.5। 2.5 लाग्यो। यहाँ 3 देखा के कारणले? यो राउन्डको कारणले हो। अब त्यसो भए यसलाई पनि भाग गर्नुस् त। यसलाई भनेको यो कस्टलाई कतिले भाग गर्नुस्? 40,000 प्रोडक्सन गर्नलाई फिक्स र भेरिएबल गरेर 3,60,000 लाग्या रहेछ भनेको है यो। 40,000 प्रोडक्सन गर्नको लागि फिक्स्ड भेरिएबल गरेर 360 लाग्यो। 20,000 प्रोडक्सन गर्नको लागि फिक्स्ड भेरिएबल गरेर कति लाग्यो? 2,20,000 लाग्यो। प्रोडक्सन बढ्यो, खर्च पनि बढ्यो। अब यसलाई भाग गर्नुस् त। 80,000 डिवाइडेड बाई 40 कति आयो? 2। यसमा
3 1,20,000 डिवाइडेड बाई 40,000 कति आयो 3 अब यही नै म कुरो गरिहाल्छु 1.5 यहाँहरुलाई अहिले म के भनेको थिएँ all indirect expenses all indirect wages all indirect material are the example of semi variable cost ओभरहेड हो भन्थ्यौं तर अब यहाँ अब डिफिनेसन अहिले हामी के भन्यौं सुरुको दिनदेखि यो मूल मन्त्र पछिसम्म काम लाग्ने if the increase in production increase in cost प्रोडक्सन 20 गर्नुभयो इन्डाइरेक्ट वेजेस 60 लाग्यो पर युनिट 3 लाग्यो हेर्नुस् त के भयो 20,000 प्रोडक्सन गर्दा इन्डाइरेक्ट वेजेस टोटलमा 60,000 लाग्यो पर युनिटमा 3 लाग्यो 40 को हेर्नुस् टोटलमा जाँदा 40,000 प्रोडक्सन गर्दा इन्डाइरेक्ट वेजेस 1,20,000 लाग्यो पर युनिटमा जाँदा कति लाग्यो 3 लाग्यो भने हामीले के भन्दा इन्डाइरेक्ट वेजेस आर द एक्जाम्पल अफ सेमी भेरिएबल कस्ट भनेर एक छत्र रूपमा हाम्रो फिक्स्ड माइन्डले डाइरेक्ट भन्न सक्दा रहेनछौं त्यो स्टडी हुन पर्यो त्यो भनेको 10 ब्याचलरतिर +2 तिर काले भन्ने कुरा हो हामी मास्टर लेभलमा क्रिटिकल क्रिएसन क्रिटिकल थिंकिङ हुन पर्यो त्यो नलेज यहाँ तपाई हामीसँग हुनु पर्छ भनेपछि इन्डाइरेक्ट वेजेस पनि डाइरेक्ट हुँदो रहेछ है इन्डाइरेक्ट वेजेस इन्डाइरेक्ट एक्सपेन्सेस पनि भेरिएबल हुन सक्दो रहेछ कसरी त भन्दा इफ द इन्क्रिज इन प्रोडक्सन इन्क्रिज इन टोटल कस्ट युनिफर्मिटी बेसिसबाट देयर इज नो चेन्जेस इन पर युनिट नोन एज भेरिएबल कस्ट अब यो कस्ट कुन हो त कस्ट भन्दा पर युनिटमा नो चेन्ज भन्ने साथ यो के भयो भेरिएबल हो भेरिएबल कस्ट हो यसमा पनि पर युनिटमा चेन्ज भएन भेरिएबल नै हो भन्दा त हामी के भन्छौं त्यो इन्डाइरेक्ट वेजेस आर द एक्जाम्पल अफ सेमी भेरिएबल हो त्यो भित्र फिक्स्ड पनि छ भेरिएबल पनि छ भन्छौं तर होइन रहेछ यहाँ यस्तो आयो अब यसमा 60,000 डिवाइडेड बाइ 40 गर्दा कति आयो 1.5 अब if the decrease total cost increase छ टोटलमा पनि चेन्ज छ अब यसमा के लेख्नु चेन्जेस इन टोटल नो changes in CPU no changes in CPU known as variable cost अब यो टोटलमा पनि चेन्ज छ टोटलमा पनि चेन्ज छ टोटलमा 40,000 प्रोडक्सन गर्दा 60 पर युनिटमा पनि चेन्ज छ ल हेर्नुस् है यो कुरो बुझौं पर युनिटमा पनि चेन्ज छ नन एज सेमी भेरिएबल कस्ट के भन्न पर्यो यिनीहरू सेमी भेरिएबल कस्ट हुन् चेन्जेस इन टोटल कस्ट एन्ड चेन्जेस इन पर युनिट कस्ट नोन एज सेमी भेरिएबल कस्ट यसैलाई हो तपाई हामीले छुट्याउने भनेको अब के अब यहाँ आएर बुझ्नुस् छुट्याउने भनेको अब यो सेमी भेरिएबल आउने साथ
कति फिक्स्ड होला कति भेरिएबल होला भनेर हामीले छुट्टै हाल्नुपर्छ। त्यो भेरिएबलको लागि अब अघिको केसमा यहाँ जाँदाखेरि अब यहाँहरूले के कति गर्नुभयो प्रोडक्सन, यहाँहरूले अब प्रोडक्सन मानौ 80,000 गर्नुभयो। 80,000 गर्नुभयो भने यहाँ तपाईँहरूले राखिदिन सक्नुहुन्छ 80 × 2 1,60,000 पर युनिटमा चेन्ज नै हुँदैन भन्यौ नि। 80,000 प्रोडक्सन गर्नुभयो भने पर युनिटमा चेन्ज हुँदैन भनेर यसमा राखिदिनु भयो। अब 80,000 प्रोडक्सन गर्नुभयो भने इन्डाइरेक्ट वेजेस कति 8 त्यहाँ 24 2,40,000 लाग्छ, यो थाहा भइहाल्यो। तर यहाँ कति त के अरे, तर यहाँ इन्डाइरेक्ट वेजेसमा यहाँ कति त भन्दा त्यसरी यहाँहरूले डाइरेक्ट भन्न सक्नुहुन्न। जबकि मेटेरियललाई तपाईँले भन्न सक्नुभयो यो 80,000 किन पर युनिट बेसिसबाट इन्क्रिज हुँदो रहेछ नि त। टोटलमा प्रोडक्सन बढ्यो पर युनिट बेसिसबाट कस्ट बढ्दो रहेछ, ती सेमी भेरिएबल कस्ट हुन्। तर सेमी भेरिएबल कस्टमा भने यहाँ अब 80,000 को लागि कति अब प्रब्लम क्रिएट भयो भन्न सक्दा रहेनछौँ। त्यो कारणले गर्दा यस्तामा क्याल्कुलेसन गर्नुपर्छ। त्यसको लागि त्यो लिस्ट स्क्वायर लेन्दी होला। हामीलाई सेमी भेरिएबल कस्ट एलोकेसन अफ सेमी भेरिएबल कस्ट भनेर यसलाई बनाइहाल्ने। त्यो 2-3वटा पनि हुनसक्छ। कुन हुने भयो त भन्दा एउटा रिपेयर्स एन्ड मेन्टेनेन्स, त्यसको फर्मुला के हो हाई कस्ट, यसको फर्मुला के हो हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट भनेर यहाँहरूले जानु पर्यो। हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट भनेर यहाँहरूले क्याल्कुलेसन गर्नुहोस् त। यसको लागि के हुने भयो भेरिएबल कस्ट पर युनिट हाई कस्ट माइनस लो कस्ट, हाई युनिट माइनस लो युनिट। हिजो हामी अघिल्लो डिस्कसनमा भयहरूको मध्येबाट हाई र लो हेरेका थियौँ भने अब यहाँ त्यस्तो गर्न पाइएन। के को रिपेयर्स एन्ड मेन्टेनेन्सको हाई कस्ट कति हो हाई कस्ट हो 60,000, लो कस्ट हो कति 40,000 हो गुड 40,000 हो। हाई युनिट कति हो 60 को युनिट कति हो 40,000 40 युनिट्स 40 युनिट्स हो। अनि 40 को युनिट कति हो 20,000 हो। डिफरेन्स कति भयो त भन्दा डिफरेन्स इक्वल्स टु 60,000 माइनस 40,000। डिफरेन्स कति आयो 40 माइनस 20 गर्दा यति डिफरेन्स आयो इक्वल्स टु यसलाई के भन्न पर्यो भनेपछि VCPU इक्वल्स टु भेरिएबल कस्ट पर युनिट इक्वल्स टु के हुने भयो देयरफोर VCPU इक्वल्स टु ₹1 हैन कस्ट डिवाइडेड बाई डिफरेन्स डेल्टा इन कस्ट अपन डेल्टा इन युनिट्स देयरफोर ₹1 भयो। अब त्यो त भेरिएबल कस्ट ₹1 आउँदो रहेछ रिपेयर्स एन्ड मेन्टेनेन्समा भने त्यसो भए याप्सी कति छुट्टै हाल्नुहोस्। याप्सी कति त भन्दा याप्सी इक्वल्स टु अन्डर द रिग्रेसन इक्वेसन मेथड भन्ने सम्झिनु भएको छ नि। रिग्रेसन इक्वेसन मेथडबाट भन्दाखेरि के बुझ्छौँ हामी रिग्रेसन इक्वेसन इक्वल्स टु y इक्वल्स टु a प्लस b x। a मिन्स y भनेको टोटल कस्ट, y टोटल कस्ट हो। अनि a भनेको के हो
ए भनेको भन्नु फिक्स कस्ट फिक्स कस्ट गुड ए भनेको फिक्स कस्ट हो वाइ ए भनेको फिक्स कस्ट यसको लागि ए फिक्स्ड थाहा छ त थाहा छैन बी कति आयो त 1 एक्स कति हो त एक्स अहिले गरौँला अथवा यसलाई भन्दा VCPU मल्टिप्लाई बाई आउटपुट कुनको राख्ने अहिले तपाईहरुले भन्नु होला भन्दा VCPU y इक्वल्स टु अब यसमा जाँदा y इक्वल्स टु थाहा छैन त्यो पनि थाहा छैन y त थाहा छ y भनेको कति हो अब लेख्नुहोस् y भनेको कति कुनकोबाट जाने दुईटैको जोडेर होला कि एउटाबाट जानुस् कुनबाट जाऊ एउटा भनौं त कि 20 को बाट जानुस् कि 40 को त्यो माथि छँदैछ नि कि 20 को कि 40 को कि 20 बाट जाऊ कि 40 बाट जाऊ भनेको कति खर्च एक्सपेन्सेस छ त 20 को लागि कति छ एक्सपेन्सेस 40,000 40 को लागि 60,000 भने अब यसमा जानुस् भनेपछि y इक्वल्स टु कुनबाट जाऊ ल 40 बाट गइयो 40,000 y हो ए भनेको थाहा छैन FC हो ए भनेको FC हो प्लस VCPU भनेको 1 हो 40 राख्यौं भने 40 प्रोडक्सन गर्दाको युनिट कति हो यताको 60 को युनिट राख्न पाइएन 20,000 गुड यसो भए देयरफोर FC इक्वल्स टु कति हुने भयो FC 20,000 भेरी गुड फिक्स कस्ट इक्वल्स टु 40,000 माइनस 20,000 इक्वल्स टु FC therefore fixed cost equals to 20 अघि भनिया थियो नि यसमा क्लियर भयो अब यहाँहरु अर्कोबाट जानुहुन्छ भने फेरि एउटाबाट गर्दा 20 आयो भने अर्को 60 बाट गरौँ न त 40 बाट गर्दा पनि उही हो तर कस्ट राख्दा यहाँहरुले ख्याल गर्नु पर्यो कस्ट राख्दा यो 20,000 को लेभल अफ एक्टिभिटी भयो यो कुन भयो 20,000 को लेभल आउटपुट 20,000 को लागि गर्दाखेरि यो भयो उही अब यो 40 प्रोडक्सन गर्दाको लागि पनि त्यसको लागि पनि के हुन पर्यो कस्टहरु यो आउटपुट कति आउटपुट यसमा राखिदिनुस् आउटपुट 40 राख्नुहुन्छ भने पनि 40,000 युनिट्स राख्नुहुन्छ भने टोटल कस्ट कति ल भन्नुस् मलाई भन्नुस् त 60,000 सर हो यो कुरा भेरी गुड तपाईहरुको दृष्टि पुग्यो म खुसी भएँ 60 अनि युनिटमा पनि के गर्न पर्यो VCPU त नेभर चेन्जेस युनिटमा 40 राख्नु पर्यो हैन भनेपछि फिक्स कस्ट इक्वल्स टु 60,000 माइनस 40 इन्टु 1 गर्दा कति आयो 40,000 देयरफोर फिक्स कस्ट नेभर चेन्ज भन्थ्यौ नि त्यसो भए अब यो एउटा कुरा भन्नुस् किन नबना 80,000 प्रोडक्सन गर्दा कति लाग्दो रहेछ त म्युटमा बसौं म्युटमा बस्दियौ है अब त्यसो भए यो भन्नुस् त
अब यहाँ 50,000 प्रोडक्सन गर्दा हामी क्याल्कुलेसन गर्नु पर्दाखेरि के हुने भयो 50 इन्टु 1 50 इन्टु 1 50,000 फिक्स कस्ट त चेन्ज हुँदैन 20 गर्दा यसमा कति हुँदो रहेछ 70 हुँदो रहेछ यसरी बुझ्न पर्यो कुरो बुझ्नु भयो भनेपछि यहाँ अघिको कुरोमा 50 VC एन्ड VC प्लस FC हुने भयो नि FC भनेको उही भनेको यसरी जोड्नुस् 20,000 प्रोडक्सन गर्दा पनि 20,000 थियो FC 40,000 प्रोडक्सन गर्दा पनि 20 थियो 50,000 प्रोडक्सन गर्दा पनि अब 20 हुन्छ भने यिनीहरू फिक्स कस्ट हुन् अब त्यस्तै लाइटिङ एन्ड हिटिङको लागि हेर्नुस् न 1 रुपैयाँ 50 यहाँ कस्ट पर युनिट कति आयो भनेपछि यहाँ हामीले के बुझ्न पर्यो भने देखेर हेरेर यो फिक्स यो भेरिएबल यो सेमी भेरिएबल भन्न सकिँदो रहेनछ त्यहाँ ढुक्क्याउन सक्छ यसको बेस भनेको क्याल्कुलेसन अफ कस्ट पर युनिट 2 लेभल अफ एक्टिभिटीको कस्ट पर युनिट निकाल्नुस् त्यसबाट कम्प्यारिजन गरौँ कम्प्यारिजन गरिसकेपछि अनि हाम्रो कस्टहरू भेसी एफसी कुन हो भन्ने कुरो पत्ता लगाउन सक्छौं त्यसो भए यसको भनेको 20,000 प्रोडक्सन गर्नलाई लाइटिङ एन्ड हिटिङ 20,000 प्रोडक्सन गर्नको लागि लाइटिङ एन्ड हिटिङ 30 लागेको छ 40,000 प्रोडक्सन गर्नको लागि 40,000 प्रोडक्सन गर्नको लागि लाइटिङ एन्ड हिटिङ कति लागेको छ भन्दा 50,000 लागेको छ कस्ट पर युनिट कति त भन्दा 50,000 डिवाइडेड बाइ 40 गर्दा के भयो अब भन्नुस् त अब यहाँ अघिको माथिको कुरोलाई व्याख्या गरे अनुसार यहाँले भनिदिनुस् त डियर स्टुडेन्ट मैले त यो त धेरैलाई उतारे धेरै ठाउँमा ट्रेनिङहरू दिएको छु यहाँहरुको तर्फबाट यो इन्फर्मेसन आउनु पर्यो भनेपछि के भयो पर युनिटमा चेन्ज आयो 20,000 प्रोडक्सन गर्दा 1 युनिट प्रोडक्सन गर्दा 150 थियो भने 40,000 प्रोडक्सन गर्दा 1.25 per unit लाग्यो भने if the changes in cost per unit, if the changes in total cost, if the changes in cost per unit known as semi variable cost, त्यो भनेको फिक्स्ड पनि छ भेरिएबल पनि छ यसको लागि फेरि यही अनुसार एलोकेसन गर्नै पर्छ भनेपछि फेरि यसको लागि पनि अब यसलाई तल तल जान भन्दा यसलाई म फेरि अर्कोतिर सिट बनाउँछु अर्कोमा गर्दाखेरि यहाँलाई हेर्न सजिलो होला भनेपछि यसको के भयो भन्दा यो पनि सेमी भेरिएबल रहेछ त्यसो भए लाइटिङ एन्ड हिटिङ को लागि सेमी भेरिएबल कस्ट फेरि एलोकेसन गरौँ छुट्याउँ कति फिक्स कति भेरिएबल हाई लो मेथड फेरि भेरिएबल कस्ट पर युनिट इक्वल्स टू फर्मुला डिफरेन्स इन कस्ट अपन डिफरेन्स इन युनिट यो जानुस् यसको लागि अब हाई कस्ट कति भयो हाई कस्ट इक्वल्स 50,000 हाई कस्ट 50,000 लो कस्ट 30,000 हाई युनिट कति भयो हाई युनिट 40 minus 20 लो युनिट इक्वल्स टू 20 अब डेल्टा इन कस्ट 50 माइनस 30 गर्नुस् 20,000 डेल्टा इन युनिट 40 माइनस 20 गर्नुस् इक्वल्स टू यो माइनस हो है माइनस यो फर्मुलामा राखेको त्यसमा यसरी जाउँ देयरफोर VCPU इक्वल्स टू कति रहेछ भन्दा यो पनि 1 नै
नै रहेछ। Therefore, VCPU equals variable cost per unit 1 रहेछ। त्यसो भए हाउ टु फाइन्ड आउट द फिक्स कस्ट, फेरि ऐकै कुरो, फिक्स कस्टको लागि जानको लागि के गरौँ, ऐकै टुल्स युज गरौँ। त्यो भनेको के भन्दा रिग्रेसन इक्वेसन भन्छ। रिग्रेसन इक्वेसनबाट जाँदा के भनौँ भन्दा फिक्स कस्ट इक्वल्स टु y इक्वल्स टु a प्लस bx भन्दा त्यसो भए कति कति हो त, अब यसमा जाउँ, यसको लागि कति कति हो भन्दा अब y इक्वल्स टु VCPU, y इक्वल अब कुन y राख्नुहुन्छ, y भनेको 50 राख्नुहुन्छ कि 30 राख्नुहुन्छ, जुनबाट राखे पनि हुन्छ, एउटा राखे हुन्छ भनेपछि y इक्वल्स टु मैले राखेँ अब यसलाई 30,000 राखिदिएँ। 30,000 y इक्वल्स टु VCPU कति रहेछ, ए भनेको एफसी होइन त, ए भनेको फिक्स कस्ट हो, प्लस VCPU कति हो 1 हो, आउटपुट कति 20 गुड 20,000 राख्नुहोस्। उताको 40 राख्न पाइएन, यदि यहाँ कति राख्नु भएको भए, यहाँ 50 राखेको भए हामी 40,000 राख्थ्यौँ भनेपछि 30,000 minus 20 गर्दा एफसी इक्वल्स टु यसलाई माइनस अब गरिदिनुहोस्, कति एफसी थाहा छैन, यसको लागि 20 भनेपछि एफसी त्यो भइहाल्यो। 30 माइनस 20 गर्दा कति भयो 10,000 FC 10,000। Therefore, good, very good. Fixed cost equals to fixed. यो कन्सेप्ट बुझ्नु भयो भने हरेक च्याप्टरलाई काम लाग्छ। भने 30,000 माइनस 20,000 इक्वल्स टु रुपिस 10,000। अब यसरी जान्छौँ। अब त्यसो भए यहाँ हेरौँ त, यो पनि बुझियो भनेपछि अब फेरि 50,000 डिभाइडेड बाई 40 कति आयो 1.25 वा 20,000 प्रोडक्सन गर्दा कति छ पर युनिट, यो हेर्नुहोस् भनेको यसमा कति छ 2.5, यसमा कति छ, यसमा भनेको 40,000 मा कति छ 1.25। अब के भनेको सेमी भेरिएबल भयो, यो सेमी भेरिएबल के अरे यो भेरिएबल भयो, यो पनि भेरिएबल भयो, यो सेमी भेरिएबल, यो पनि सेमी भेरिएबल, यो के भयो सेमी भेरिएबल किन ल भन्नुहोस्, फिक्स्ड भयो भन्ने को अरे दिपा? टोटल कस्ट बराबर छ सर। होइन सर, मैले सेमी भेरिएबल भनेको किनभने त्यसको युनिट्स डिफरेन्ट छ नि त 20 र 40 को, त्यही भएर। भेरी गुड, तपाईको व्याख्यालाई म एप्रिसिएट गर्छु। अहिले दिपाले के भनेको, अब यहाँ हेर्नुहोस् है, पर युनिटमा चेन्ज छ, के भनेको चेन्जेस इन पर युनिट बट नट चेन्जेस इन अघि टोटल कस्ट नन इज फिक्स। क्लियर के भनेर भनियो हामी, यो कुरो मन्त्र है, गायत्री मन्त्र भने चेन्ज टोटलमा पनि, टोटलमा युनिफर्मिटी छ, युनिफर्मिटी इन टोटल, युनिफर्मिटी इन टोटल
But changes in cost भन्यो भने यो के रहेछ फिक्स्ड हुँदो रहेछ है अब तपाईले जतिसुकै प्रोडक्सन गर्नुस् अब यहाँ भन्न सक्नुहुन्छ यहाँ के भन्न सक्नुहुन्छ भन्दा जति पनि प्रोडक्सन गर्न सक्नुहुन्छ अब जस्तो यसमा तपाईले 50,000 प्रोडक्सन गर्नुभयो भने भिसी कति अब यसलाई छुट्याइदिउँ न एफसी कति भिसी कति एफसी कति यसमा एफसी 0 यसमा एफसी 0 यसमा सबै भिसी हुने भयो 50 × 2 1 लाख हो अनि यसमा एफसी कति त ल भन्नुस् एफसी यसमा कति थियो 20,000 यसमा एफसी कति थियो 10,000 यसमा एफसी कति 50,000 हो अब भिसी यसमा भिसी 0 यसमा भिसी कति त 1 पर युनिट कति थियो यसमा 2 थियो पर युनिट को कुरो गर्नुहुन्छ भने 2 थियो यसमा 3 थियो यसमा पर युनिट 1 थियो यसमा पर युनिट 1 थियो हो पर युनिट 1 छ नि हैन यसमा एफसी भिसिपियु छैन पर युनिट 1 छ भने प्रोडक्सन कति गर्नु हो त 2 50,000 50 × 2 यसमा के हुने भयो 1 लाख 50 × 3 1,50,000 50 × 1 50,000 50 × 1 50 तर टोटल भन्दाखेरि के हुने भयो टोटल भन्दाखेरि टोटल कस्ट भन्यो भने यसमा 50 यसमा 50 + 1 यसमा 70 हुने भयो यसमा 50 + 10 गर्दा 60 हुने भयो यसरी हामी छुट्याउँछौं अब त्यसो भए टोटल 50 को टोटल यो हो भने अब यहाँले 60 गर्नु हो भने पनि त त्यही अनुसार इन्क्रिज डिक्रिज गर्न सकिन्छ कि सकिँदैन यसरी हामी गर्छौं भनेपछि आजको कुरो के भन्न खोजेको भने यहाँहरुलाई कस्टहरु जनवरी फेब्रुअरी मार्च अथवा यस्तो प्रिभियस इयर दिस इयर कमिङ इयर फोरकास्ट गर्छ यस्तो गर्ने केसमा तपाईले भयभरकोबाट हाई माइनस लो गर्न सक्नुहुन्छ तर कस्ट इन्डाइरेक्ट लेबर मेटेरियल यस्तो कस्ट को नाम दिएको छ भने लेभल अफ एक्टिभिटी को आधारबाट भिसी र एफसी छुट्याउन सकिन्छ भनेर जान्न पर्यो अब रह्यो यहाँहरुलाई फेरि अर्को केस म गराउन गए यो त भयो यसैको बारेमा जाँदा अब के गर्ने भन्दा अहिले मैले के भने पर युनिट बढाउँदाखेरि हुन्छ भनियो नि पर युनिट बढ्यो भने पर युनिट घट्यो भने पर युनिटमा इक्वल छ भने यस्तो केसमा अब यो कस्ट यही नै छ रिपेयर्स एन्ड मेन्टेनेन्स मा 40 छ टोटलमा पनि चेन्ज छ पर युनिटमा पनि चेन्ज छ नन एज सेमी भेरिएबल हो भनेर व्याख्या गरियो हामी टोटलमा पनि चेन्ज छ पर युनिटमा पनि चेन्ज टोटलमा चेन्ज पर युनिटमा नो चेन्ज भेरिएबल टोटलमा नो चेन्जेस बट चेन्जेस इन पर युनिट फिक्स्ड भनियो अब रह्यो एउटा कस्टकै कुरोमा जाउँ त्यो जाँदा यहाँ 40,000 को यो 60 को ठाउँमा डियर स्टुडेन्ट 90 आयो कति आयो 90 आयो
ल हेर्नुस् त अथवा एउटा छुट्टै गरौँ न यसलाई त्यसैमा अलमल गर्नुभन्दा रिपेयर्स एन्ड मेन्टेनेन्स यो 20,000 प्रोडक्सन गर्न अथवा 20,000 को केस लिइदिउँ यसको लागि 40,000 को लागि यो लिइदिउँ भने 20,000 40,000 डिभाइडेड बाई 20 गर्दा 2 आयो 90,000 डिभाइडेड बाई 40 गर्दा यो आयो 2.25 सर येलो कलरलाई चाहिँ अर्कै कुनै कलर दिनु न एउटा ए देखिए हस् येल्लोमा त्यस्तो समस्या भयो येल्लोको ठाउँमा यो राखौँ है त येल्लोको ठाउँमा यो राखेँ कन्फ्युजन भयो ल ठिक छ ल अर्को कलर राखेँ ल यो 90 आयो के भनेको टोटलमा पनि चेन्ज छ पर युनिटमा पनि के छ चेन्ज छ भने यिनीहरू के हुन्छन् भनेको हामीले सेमी भेरिएबल कस्ट हुन्छ भन्यौं यसलाई के भन्यौं भन्दा सेमी भेरिएबल हुन्छ भन्यौं यस भी सी अब मैले अलि गन अलि ब्रोड सेन्सबाट कहिले काहीँ के भइदिन्छ भने एकदमै एक लयबाट एक्जाम राम्रो गर्छु भनेर तयारी गरिरहेको टोटलमा पनि चेन्ज छ यो कुरो मैले अहिले नभनिदिएको भए बोर्डबाट क्वेशन सेट गर्दाखेरि बनाउने हतारोले टोटलमा पनि चेन्ज छ पर युनिटमा पनि चेन्ज छ सरले भनेको वर्ल्ड वाइड प्रिन्सिपल थ्योरी भनेको सेमी भेरिएबल हो भनेर पढिएको हो भनिरहँदा यो बेलामा त्यति बेला नेगेटिभ एन्सर आउँछ फिक्स कस्ट किन भन्दा प्रिन्सिपल फरक भयो नि त प्रोडक्सन बढाउनु भयो भने अब के कुरो बुझ्न पर्यो यहाँहरुले इफ द इन्क्रिज इन प्रोडक्सन डिक्रिज इन कस्ट पर यूनिट यो वर्ल्ड वाइड प्रिन्सिपल हो डियर स्टुडेन्ट के अरे इन्क्रिज इन प्रोडक्सन कस्ट पर यूनिट डिक्रिज हुनै पर्छ किन भन्दा मेन पावर सबै युटिलाइज भएको हुनाले फिक्स कस्टको कारणले कस्ट पर युनिटमा डिक्रिज हुन्छ प्रोडक्सन बढाउनु भयो भने फिक्स कस्ट पर युनिट अलवेज घट्छ तर भेरिएबल कस्टमा त जति प्रोडक्सन गरे पनि चेन्ज त हुँदैन त्यो कारणले गर्दा 90,000 प्रोडक्सन गर्दा 2.25 अथवा 40,000 प्रोडक्सन गर्दा 90,000 लाग्यो भने त्यो अगाडिको भन्दा कमी आउनै पर्छ यो ढुक्क यो भन्ने स्किल यहाँहरुमा हुन पर्यो प्रोडक्सन बढाउने कस्ट त बढ्छ ल ठीक छ तर पर युनिट किन बढ्यो यो 2 भन्दा त एट एनी कस्ट 2 भन्दा कि 1.9 हुन पर्यो कि 1.95 हुन पर्यो कि 1.80 हुन पर्यो त्यो 2 पनि हुँदैन त्यो भन्दा कम हुनै पर्छ यस्तो बेलामा
फिक्स कस्ट नेगेटिभ आउँछ। त्यस्तो भयो भने नेगेटिभ आउँछ। क्वेसन त्यसरी आइदियो भने नेगेटिभ नै राखेर गर्नु होला। किन म यो भनेको भन्दा ल नेगेटिभ आयो भनेपछि अनि त्यही छोडेर स्टुडेन्ट भागिदिन्छ के, अन्त्यसम्म गइदिन्न। किन भन्दा भनेको भन्दा फरक भयो नि त। त्यो कारणले गर्दाखेरि नेगेटिभ आयो भने टोटल कस्ट 2 लाख थियो, फिक्स कस्ट नेगेटिभ 50,000 आयो भने 150 गराइदिनु जानुहोस्। त्यो किन भन्दा क्वेसन सेट गर्दाको कमजोरीले हुन सक्छ। त्यो कुरोलाई पनि ख्याल गर्नु होला भनेर म यसको बारेमा क्वेसन पठाउने, होमवर्क पठाउने छँदैछ। अब रह्यो यहाँहरुसित अर्को टेस्ट अफ रिलायबिलिटीको कुरोमा छलफल गर्छौं। अब अर्को यसमा जाँदाखेरि यसमा यति गरिसकेपछि क्वेसनहरु टोटल कस्ट कति लाग्यो यसको भन्ने बारेमा, अब यसमा यो बनाउने VCPU कति आयो, यो बनाइयो, हामी सोलुसन गरियो। यहाँ VCPU कहिलेकाहीँ फेरि यहाँहरुलाई के भनेर दिन सक्छ, y इक्वल्स टु मेटेरियल इक्वल्स टु यो 0 0 0 भनेपछि यस्तो दियो। 0 0 फिक्स छैन है भनेको, 0 प्लस 5 या x भनेको यस्तो बेलामा FC इक्वल्स टु 0, VCPU इक्वल्स टु 5, x भनेको आउटपुट त छँदैछ। यो पनि यो के रह्यो, फुल्ली भेरिएबल हो भनेर बुझ्दिनु पर्यो। फुल्ली भेरिएबल हो, कहिलेकाहीँ यसरी पनि दिन सक्छ। यो पनि शुद्ध भेरिएबल नै हो, भेरिएबल नै कस्ट हो, भेरिएबल नै हो। यो के आयो, यतातिर 0 छ, 0x छ भनेपछि यो टोटल FC हो। यो के भन्दा A मा, यो क्वेसन यहाँ माथि छ, A मा 20,000, x मा आउटपुट हो, x को अगाडि 1 छ भनेपछि यो सेमी भेरिएबल हो। कहिलेकाहीँ फेरि यसरी पनि यहाँहरुलाई दिन सक्छ। यी अलि ब्रोड सेन्सबाट ख्याल गर्नु पर्यो। VCFC नभनिकन रिग्रेसन इक्वेसन सो द फलोइङ कन्डिसन भनेर दिन्छ भने हामीले नै अब कतिको बनाउने भन्ने बारेमा ख्याल गर्न पर्यो। अब यही क्वेसनको लागि 50,000 को लागि रिग्रेसन फिक्स कस्ट हामीले छुट्यायौं। भेरिएबल कस्ट पर युनिट कति आयो त, भेरिएबल कस्ट को कति आयो, VCPU देयरफोर सबै जोड्न पर्यो। टोटल भेरिएबल कस्ट पर युनिट भनेपछि यहाँहरुले के जोड्न पर्यो, डाइरेक्ट मेटेरियल यो सबै जोडौं है, फेरि एउटा मात्रै हैन। डाइरेक्ट मेटेरियल, इनडाइरेक्ट वेजेस प्लस रिपेयर्स एन्ड मेन्टेनेन्स प्लस लाइटिङ एन्ड हिटिङ। डाइरेक्ट मेटेरियल कति थियो, डाइरेक्ट मेटेरियल थियो कति थियो, त्यही भाग गर्नुस् न, 40 डिवाइडेड बाइ 20 2 थियो। अर्को इनडाइरेक्ट मेटेरियल कति थियो, 60 डिवाइडेड बाइ 20 गर्दा 30 थियो। प्लस अर्को रिपेयर्स एन्ड मेन्टेनेन्समा 2 थियो कि 1, डेल्टा हाई कस्ट माइनस 1 थियो। अनि प्लस लाइटिङ एन्ड हिटिङमा पनि 1 थियो। अर्को छ यहाँ सुपरभिजन कस्ट भनेर, यहाँ मैले कति दिएँ, सुपरभिजन कस्ट इक्वल्स टु y इक्वल्स टु a प्लस bx। अहिलेको कुरो यहाँ हेर्नुहोस्, b भनेको 3 भनेपछि यहाँहरुले के राख्न पर्यो, 3 सुपरभिजन भनेपछि यहाँ के गर्नु पर्यो भन्दा यहाँहरुले फेरि सुपरभिजन कस्ट भनेर पनि
राखिदिनु पर्यो किन भन्दा त्यो सेमी भेरिएबल रहेछ देयरफोर 2 5 6 7 कति रहेछ भेरिएबल कस्ट पर युनिट इक्वल्स टु कति रहेछ ₹10 अब यहाँहरूले प्रोडक्सन गर्नुहुन्छ 50,000 टोटल या भिसी कति त भिसिपियु त्यो भयो त्यसो भए टोटल एफसी कति त ल भन्नुहोस् टोटल एफसीमा जाँदा ल भन्नुहोस् त टोटल एफसी इक्वल्स टु डाइरेक्ट मेटेरियलमा फिक्स कस्ट छ एउटा बोल्नुहोस् छैन भेरी गुड छैन। इन्डाइरेक्ट वेजेसमा फिक्स कस्ट छ छैन रिपेयर्स एन्ड मेन्टेनेन्समा छ छ गुड लाइटिङ एन्ड हिटिङमा छ प्लस सुपरभिजनमा पनि छ सुपरभिजनमा पनि छ कति छ त रिपेयर्स एन्ड मेन्टेनेन्समा फिक्स कस्ट कति निकाल्यौं डिप्रिसिएसनको राख्नु पर्दैन त डिप्रिसिएसन पर्यो डिप्रिसिएसन लाइटिङ एन्ड हिटिङमा कति छ 10,000 छ प्लस सुपरभिजनमा कति छ 20,000 सुपरभिजन फिक्स कति छ 20 प्लस डिप्रिसिएसन कति 50 इक्वल्स टु रिपेयर्स एन्ड मेन्टेनेन्स भेरी गुड डिप्रिसिएसन छुटाउन झन् यो हुँदै भएन देयरफोर फिक्स कस्ट इक्वल्स टु रुपिज कति आयो 1 लाख 1 लाख आयो त्यसो भए सी को गरौँ न त सी को लागि टोटल कस्ट कति भन्दा 50,000 को लागि युजिङ रिग्रेसन इक्वेसन हामीलाई नौलो हो र केही नौलो होइन रिग्रेसन इक्वेसन इक्वल्स टु यही हो रिग्रेसन इक्वेसन इक्वल्स टु y इक्वल्स टु रिग्रेसन इक्वल्स टु y इक्वल्स टु a प्लस bx a भनेको कति त देयरफोर अब y निकाल्न पर्यो y इक्वल्स टु a भनेको कति राख्न पर्यो फिक्स कस्ट a भनेको फिक्स कस्ट हो प्लस b भनेको के भयो भिसिपियु हो आउटपुट भनेको कति हो इक्वल्स टु आउटपुट भनेको हाम्रो त्यहाँ कति भनिएको छ 50,000 गुड 50,000 गुड अब देयरफोर टोटल कस्ट y इक्वल्स टु टोटल कस्ट y इक्वल्स टु भ्यालु पुट गरिदिनुहोस् कति त एफसी भनेको के हो कति छ एफसी इक्वल्स टु 1 लाख 1 लाख 1 लाख भनेपछि भिसिपियु कति त एउटाको मात्रै राख्ने होइन 10 अनि आउटपुट अहिले भनिसक्नु भयो यहाँहरूले 50,000 इक्वल्स टु कति लाग्यो y इक्वल्स टु 6 लाख 6 लाख रुपिज 6 लाख यही कुरालाई यो माथिको टेबललाई यसरी पनि हामी देखाउन सक्छौं अहिले 40,000 प्रोडक्सन गर्दा 360 लाग्यो यसरी डिटेल अब रिग्रेसनबाट देखाऊ टेबलबाट नदेखाऊ रिग्रेसन इक्वेसनबाट देखाऊ भन्दा भिसी को टोटल भिसिपियु पनि गर्नुपर्ने एफसी पनि टोटल गर्नुपर्ने यसरी हामी गरेर टुङ्ग्याउँछौं भन्दै अब मैले उतातिर जोड्न खोजेको यहाँहरुसित यहाँहरुको क्लास छ नि हैन अब यही च्याप्टरमा यो त के प्रिन्सिपल हामीले भिसी छुट्यायौं एफसी छुट्यायौं टोटल कस्ट बनायौं भेरिएबल कस्ट भनेको के हो कसरी क्याल्कुलेसन गर्ने डाइरेक्ट मेटेरियललाई पनि त्यो पर युनिटमा चेन्ज आयो भने त्यो सेमी पनि हुन सक्दो रहेछ
भन्ने कुरा बुझौँ। अब यहाँहरु स्टार्टमा जाँदै हुनुहुन्छ, स्टार्टका कुराहरु, इम्प्लिकेसनका कुराहरु, रिलायबिलिटी एन्ड भ्यालिडिटी, यो हामीले क्याल्कुलेसन गरेको 50,000 प्रोडक्सन गर्दा लागेको 6 लाख कति रिलायबल छ, कति भ्यालिडिटी छ, कन्टिन्यू गर्ने कि यसलाई शटडाउन गर्ने भन्ने बारेमा इम्प्लिकेसनमा जानको लागि रिग्रेसन एनालाइसिस गर्छौं, कोफिसिएन्ट अफ कोरिलेसन गर्छौं, स्ट्यान्डर्ड इररहरु निकाल्छौं, भेरिएसन के कति हाम्रो एस्टिमेट गरेको यो भनेर अर्को कति लाग्यो त एक्चुअल, एस्टिमेट र एक्चुअलको बीचको भेरिएसनको क्याल्कुलेसन हामी गर्छौं। हामीले त के भन्यौं, बजेट एस्टिमेट गरिरहेका छौं भने यी खर्चहरु एक्चुअलमा कति लाग्छ त भनेर हामीले के गर्छौं, त्यही रिग्रेसन एनालाइसिस गर्यौं। अर्को कोरिलेसन एनालाइसिस गर्छौं, कोरिलेसन कोफिसिएन्ट निकाल्छौं। रिग्रेसन भनेको के हो त, अब भन्नुस् त रिग्रेसन भनेको के हो, व्हाट इज डिफाइन्ड रिग्रेसन, हामीलाई नआउला, स्टार्टमा त तपाईहरुलाई त आउँछ, स्टार्टको स्टुडेन्ट भएको हुनाले डिफाइन्ड रिग्रेसन भन्यो भने के भन्नुहुन्छ ल भन्नुस् त। डिफाइन रिग्रेसन, हामी रिग्रेसन मेजर अफ सेन्ट्रल टेन्डेन्सी, मीन मोड, मिडियन, डिस्पर्सन, स्क्युनेस, कुर्टोसिस, वेजेस, इन्डेक्स, प्राइस इन्डेक्स, कोरिलेसन, यी सबै फर्मुला एप्लाई गरिदिन्छौँ, डेम निकाल्छौँ। तर यो भनेको के हो भन्ने कुरो हामीले अलि कन्फ्युजन हुन्छौं भनेपछि त्यो विषयवस्तुमा जानु पर्यो। रिग्रेसन भनेको के भन्दा पहिला यो आर्मी सिस्टममा आएको टुल्स हो के रिग्रेसन, प्रतिगमनकारी, विगत उन्मुख अरे के, आगत होइन, फ्युचर ओरिएन्टेड होइन अरे है। रिग्रेसन भनेको एक्जामिनेसन अफ एनालाइसिस अफ प्रिभियस एक्टिभिटी नोन एज रिग्रेसन, पहिलाका एक्टिभिटीको अध्ययन अनुसन्धान खोज गर्ने लाई नै रिग्रेसन भनिन्थ्यो भने अहिलेको स्कुल अफ थटमा रिग्रेसन मात्र होइन, अब प्रेडिक्सन, रेट्रोस्पेक्टिभ इफेक्ट मात्रै होइन, पर्सपेक्टिभ इफेक्टमा पनि जानु पर्छ। विगतको आधारको जजमेन्ट गरेर अन द बेसिस अफ प्रिभियस एक्टिभिटिज हामीले के आउने वर्षको लागि, आगतको लागि, आउने वर्षको भविष्यको लागि फरकास्ट गर्नुपर्छ, भविष्यवाणी गर्नुपर्छ। डेटाहरु, इन्फर्मेसनहरु, हाम्रा एक्टिभिटीहरु यसरी बढ्न जान सक्छन्, इन्क्रिज हुन सक्छ, डिक्रिज हुन सक्छ। ट्रेन्ड एनालाइसिस गर्छौं भनेर लिस्ट स्क्वायर भनेको नै तपाईहरुले पढ्नु भयो नि, ट्रेन्ड एनालाइसिस फरकास्ट गर्नुस्। आज यहाँहरुको सेल्स 1 लाख छ भने 5 वर्ष 10 वर्षपछि कति सेल्स हुन्छ भनेर फरकास्ट गर्छौं भने यही नै के हो, रिग्रेसन भन्दा विगतको पहिला यो कहाँबाट आयो भनेर मैले जोडे नि, आर्मी, लन्डन, युके का पुलिसहरु, आर्मीहरुको बीचमा अध्ययन अनुसन्धान हुँदा उनीहरुको यति लामा लामा हाड, खुट्टाका हाड, हातका हाड, यस्ता मान्छे यस्तो हाड बोनहरु फेला पर्यो, यी मान्छेहरुले के खाँदा रहेछन्, कत्रा थिए, कति केजीका थिए, कति अग्ला थिए, यो त अध्ययन गर्न पर्यो भनेर रिग्रेसनको टुल्स आएको रहेछ के यो हिस्ट्री हेर्दाखेरि। हामी त्यो डिटेलमा त जाँदैनौँ, हामीले टक्क इम्प्लिकेसन सिग्निफिकेन्ट छ अथवा छैन त्यो मात्रै हामी, कोरिलेसन रिलेसन छ, दुईवटा भेरिएबल कस्ट र प्रोडक्सनको बीचको रिलेसन राम्रो छ अथवा मेसिन र टोटल कस्टको बीचमा रिलेसन राम्रो छ भने गो अहेड, एज यु आर अ गुड म्यानेजर। मिडियम लेभल हामीले त बनाउने तपाईलाई स्ट्याटिस्टिक्स रूपमा, म्यानेजरियल स्किलको रूपमा, कस्टको रूपमा, ट्याक्सको रूपमा, अडिटिङको रूपमा,
हरेक लेभलबाट मिडियम लेभलको मेन पावर बनाएर बजारमा पठाउनको लागि यी टुल्सहरू हामीले पढा युनिभर्सिटीले यो डिजाइन गरेको हो नि त कोर्स। केही नलेज सिग्निफिकेन्ट छैन, सिग्निफिकेन्ट इनसिग्निफिकेन्ट राम्रो नराम्रो के छ भन्ने कुरो जान्नको लागि यो एनालाइसिस गर्छौं। त्यसको इम्प्लिकेसन हामी एक दुईवटा क्वेसन भोलि गरेर अनि यो च्याप्टरको विधावादी भन्नाले अर्कोतिर फेरि हामी बढाउँला। यसमा मैले अघिल्लो दिन पनि अघिल्लो वेडनेसडे देखि लिएर अहिलेसम्म पनि मैले कन्सेप्ट भिसी र याप्सीको बारेमा यहाँहरूले गहन रूपमा थाहा पाउनु भएन भने पछि फ्लेक्सिबल बजेट, कस्ट भोल्युम प्रॉफिट एनालाइसिस, मार्जिनल कस्टिङ अथवा व्यावहारिक जीवनमा कुन फिक्स्ड हो कुन भेरिएबल हो भन्ने कुरो जान्न सकिँदैन। त्यही कारणले मैले हरेक एङ्गलबाट यसरी व्याख्या विश्लेषण गरेर तपाईहरुलाई एक्जाम्पलबाट देखाएको हो। यही अनुसार मैले फेरि एक दुईवटा क्वेसन पठाउँछु, तपाईहरु उता जोडिनुस्। हस्, शुभ होस्, मङ्गल होस्। Thanks for watching.